दाँत माझ्नु पर्यो भन्ने चारजना असंवैधानिक संसद विघटन खारेज गर भनेर उभिनु भएको छ, के गर्नु भएको छ? यो चाहिँ असंवैधानिक कदम राष्ट्रपति र प्रधानमन्त्रीको मिले महत्त्वमा जुन उहाँहरूले संविधान प्रतिनिधि सभाको विघटन गर्नुभयो असंवैधानिक तरिकाले, यो चाहिँ संविधान विपरीत छ, यो लोकतन्त्रको अवधारणा विपरीत छ, यो हामीले पछिल्लो पटक बनाएको संविधानको मर्म विपरीत छ, नेपालीहरूको स्थायित्व शान्ति समृद्धिको चाहना विपरीत छ र यसरी आफ्नो सडकको घरमा लागेर नेपालीहरू 3 करोड नेपालीहरूको सपनामा चाहनामा पुरा गर्न पाइँदैन। राष्ट्रपति र प्रधानमन्त्री मिलेर संविधानको कलम भाँच्ने घाटुटा भाँच्ने र संविधानलाई नै फेल गराउने त्यसलाई नै फेल गराउन पाइँदैन भनेर हामी विगत 22 दिनदेखि माइतीघर मण्डलामा इलेक्सन पार्टीले यो विरोध कार्यक्रम गरेको छ। आज त्यसैको निरन्तरता जम्मा चारजना हुनुहुन्छ, अरू चाहिँ के जुटाउन सक्नु भएन कि के हो? हामी जेनरली अब हामी पार्टी पनि सानो भएको हिसाबले सङ्ख्या दृष्टिमा पनि हामी सानै छौँ, तर महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि आजको दिनमा हेर्ने हो भने सङ्ख्या ठुलो कुरा होइन, विचारलाई नागरिकहरूको आवाजलाई पर्सिस्टेन्ट तरिकाले बोकिराख्नु चाहिँ आजको भन्दा ठुलो कुरा हो। र हामी कहिले 4 जना हुन्छौँ, कहिले 40 जना पनि हुन्छौँ, कहिले त्योभन्दा थोरै पनि हुनसक्छौँ, तर हामीले नेपाली समाजलाई आवश्यक जुन तपाईँको आवाज हो त्यो बोक्न छोडेका छैनौँ र भोलि 2 जना मात्रै भए पनि थोरैभन्दा थोरै सङ्ख्यामा भए पनि यो आवाज चाहिँ उठाइ नै रहनेछ। तपाईँहरू कति समयदेखि यहाँ बस्नुहुन्छ, कति लामो हुन्छ तपाईँहरूको दिनको आन्दोलन? हामीले हरेक दिन 10:30 देखि 11:30 एक घन्टासम्म खोलेका छौँ, त हरेक दिन विभिन्न तपाईँहरूको सृजनात्मक कामहरू गरेका छौँ। जस्तै हिजो चाहिँ हामीले विभिन्न किसिमको वेशभूषा लगाएर वेशभूषामा गीत विभिन्न भाषाभाषीका भाको गीतहरू बजाएर हामीले जताभावी नथुकौँ सभ्य बनाउँ कोरोना नियन्त्रणमा सहयोगी बनाऊ भनेर यो थुक्ने भाँडोसहित लिएर हामी प्रदर्शनमा उपस्थित भएका छौँ। यसको दुई तिनवटा कुरा मुख्य रूपमा बुझ्नुपर्छ। एक, जताभावी थुक्नु स्वास्थ्यको हिसाबले सभ्यताको हिसाबले कारबारले बोलिरहेछ। म यहाँसित अलिकति सोध्न चाहेँ, तपाईँहरूले असंवैधानिक संसद विघटन खारेज गर भनेर भन्नुभएको छ नि, संसद पुनर्स्थापना होस् भनेर हो बिल्कुलै होइन, हामीले चाहिँ संसद पुनर्स्थापना हुनुपर्छ। असंवैधानिक गल्ती भइसकेपछि त्यो गल्ती सचिनु पऱ्यो, जुन चाहिँ असंवैधानिक संसद विघटन भइसकेको छ भनेदेखि त्यो असंवैधानिक संसद भएपछि संवैधानिक हिसाबमा के हो त भन्दाखेरि संवैधानिक हिसाबमा 5 वर्षको चाहिँ कार्यकालबाट संसद तोकिएको छ, त्यो 5 वर्षको कार्यकाल चाहिँ आउनु पऱ्यो चाहिँ हुनु पऱ्यो, त्यो कसरी हुन्छ भन्दाखेरि संसद पुनर्स्थापना भएर हो, त्यसैले संसद पुनर्स्थापनाकै भएको हो। अनि संसद पुनर्स्थापना भयो भनेदेखि चाहिँ सबै समस्याको समाधान हुन्छ? सबै समस्याको समाधान हुँदैन, तर जुन चाहिँ लिगबाट बाहिर जान लागेको संवैधानिक अभ्यासमा जुन लिगबाट बाहिर जान लागेको छ त्यो चाहिँ सही लिगमा आउँछ। हाम्रा समस्याहरू, राजनीतिक समस्या, सामाजिक समस्या, आर्थिक समस्याहरूको हल चाहिँ आजको भोलि छुमन्तर गरेर चाहिँ हुने समस्या समाधान हुनेवाला छैन, त्यसैले त्यसको लागि चाहिँ लामो यात्रा सङ्घर्ष हामी सबैले गर्नुपर्छ, नागरिकले गर्नुपर्छ, तपाईँहरू मिडियाहरू आउनु भएको छ उहाँहरूको पनि भूमिका हुन्छ, नागरिक राजनीतिक दल समाज सबैले चाहिँ गर्नुपर्छ र त्यसले चाहिँ त्यसले मात्रै दिगो समाधान हुन्छ। तर यो चाहिँ हाम्रो माग चाहिँ यदि पुरा भएको खण्डमा चाहिँ त्यसले चाहिँ संवैधानिक प्रबन्ध चाहिँ फेरि पुनः चाहिँ ट्र्याकमा ल्याउने भएकोले चाहिँ संसद भाडा चाहिँ ठिक हुन्छ त सबै यस्तो हामीले चाहिँ अब त्यो हुँदा ठिक हुँदैन भनियो भने चाहिँ होइन हामी केही पनि मान्दैनौँ भन्ने तर्क हो भने तपाईँको त्यो भन्नु केही छैन होइन, त्यो तर्क पनि तपाईँ राख्नु पाउनुभयो। तर हामीले संविधान मान्ने, संविधानवाद मान्ने, संवैधानिक चाहिँ सर्वोच्चतालाई चाहिँ स्वीकार गरेर चाहिँ अगाडि बढेपछि संविधानले भने बमोजिमका व्यवस्थाहरू प्रबन्धहरू चाहिँ हुनु पऱ्यो, त्यो नहुँदाखेरि त्यो नहुने हो भने चाहिँ होइन त्यो चाहिँ कस्तो भने कस्तो हुँदा हुन्छ भन्नु चाहिँ फेरि यो अनि प्रतिगमन अधिनायकवादलाई नै बल पुर्याउने तर्क हो, त्यसमा चाहिँ त्यसलाई हामी खारेज गर्छौँ। तपाईँहरूको आन्दोलन अब के हुन्छ, यही नै हो कि अरू केही छ? अब आज चाहिँ हामीले चाहिँ दाँत माझी पनि भनेका छौँ, दाँत माझ्ने र चाहिँ त्यसलाई चाहिँ सही ठाउँमा थुक्ने भन्न गरेका छौँ। त्यो सन्दर्भ चाहिँ के हो भन्दाखेरि अस्ति यो राष्ट्रिय सभाको चाहिँ त्यो सदन अन्त्य गर्दाखेरि चाहिँ प्रधानमन्त्रीले चाहिँ थुकेको चाहिँ राष्ट्रिय सभा बोल्दा बोल्दै थुकेको चाहिँ थियो, त्यो थुकेको चाहिँ अब उहाँको केही मुखा परेर पनि भएको हुनसक्छ, अर्थात् चाहिँ कुनै अवस्थामा चाहिँ होइन उहाँले राष्ट्रिय सभाप्रति संसदप्रति नै मेरो अपमान छ मलाई यो यसको मतलब छैन भन्नु पनि गरे हुनसक्छ, तर जे भए पनि उहाँले चाहिँ होइन सही ठाउँमा थुक्नु पऱ्यो, तथापि थुक्नु भएन। अहिले कोरोनाको समयमा, कोरोनाको कालमा त झन् चाहिँ यो विषयलाई चाहिँ
होइन हामीले ध्यान दिनु थुक्न सिकाउन लाग्यो हजुर. उहाँले चाहिँ के भने एउटा छ नि हाम्रो यहाँ उष्ण छ, बडाले जो गर्छ हुन्छ त्यो सर्वसम्मत भन्ने छ. भनेपछि बडाले नै थुक्यो भने चाहिँ होइन सबैले थुके नि हुन्छ जहाँ पनि हुँदैछ भन्ने कुरा आउने भयो. त्यसैले चाहिँ होइन बडालाई पनि कहिलेकाहीँ सचेत गराउनुपर्छ हुन्छ नि. नाङ्गो बाच्छालाई चाहिँ होइन नाङ्गो बाच्छाको कुरामा चाहिँ सानो बच्चाले चाहिँ ए त्यसले त लुगै लाग्छ छैन भने चाहिँ हामीले पनि उहाँलाई चाहिँ एउटा चाहिँ होइन सचेत बनाउन चाहिँ खोजेको. कसरी दाँत मान्नु पर्ने रहेछ, कसरी थुक्नु पर्ने रहेछ र देखाइदिनु. अब त्यो गर्छ हामी एकछिन यत्रो हो र साँच्चै हामीले बाटो बाटोमा गएर दाँत मान्नुपर्छ भन्ने मेसेज दिन खोजेको चाहिँ होइन. हामीले के बुझ्यौँ भने जताभावी थुक्नु चाहिँ जताभावी थुक्नु भनेको स्वास्थ्य हिसाबले नराम्रो कुरा हो. त्यो हामीले विद्यालयमा सिक्नुपर्छ, बच्चा बच्चीलाई सिकाउनुपर्छ. विशेष गरी यो महामारीमा, अहिलेको तपाईँको महामारीमा त जताभावी थुक्न मिल्दै मिल्दैन र प्रधानमन्त्रीले नै रोस्टरमा गएर थुकिसकेपछि हामी हाम्रो चेतना स्तर कहाँ छ भन्ने कुरा देखियो. त्यही भएर एउटा चाहिँ जताभावी नथुकौँ. दोस्रो कुरा के प्रधानमन्त्रीले यसलाई राजनीतिक रूपमा हेर्ने हो भने प्रधानमन्त्रीले लोकतन्त्रमाथि थुक्न खोज्नुभयो, उहाँले राष्ट्रिय सभा र प्रतिनिधि सभामाथि थुक्न खोज्नुभयो, उहाँले नेपाली जनताको स्थायित्वको शान्तिको समृद्धिको चाहनामाथि थुक्न खोज्नुभयो कि उहाँले संविधानमाथि थुकेर देशलाई विघटनतर्फ लान खोज्नुभएको हो के हो, यो पनि हाम्रो प्रश्न. त्यसैले विरोध स्वरूप पनि र जताभावी थुक्नु स्वास्थ्यको हिसाबले पनि राम्रो हिसाब छैन. थुक्दाखेरि चाहिँ प्रपर थुक्नको लागि प्रपर भाँडा यो राख्नुपर्छ र यसरी थुक्नु भन्ने ठाउँमा मात्रै थुक्नुपर्छ. हामीले यही सन्देश दिनुको लागि चाहिँ आज हामीले दाँत मान्न लागेको है. अलिकति आफ्नो प्रक्रिया त बताउनु परेन. तलदेखि होइन तलदेखि माथि दायाँदेखि तलदेखि माथि दुईपट्टि मार्नु पऱ्यो. र कम्तीमा दुई मिनट चाहिँ मात्र पऱ्यो.